हरेक अपराधको अपरेशन हत्कडी नमस्कार अपराधीलाई कानूनी कटखरामा उभ्याउने हाम्रो मिशन हत्कडीमा तपाईलाई स्वागत छ म विकास थपलिया एकजना शक्तिशाली अभियुक्त जसलाई छुटाउन राति अदालत अबेरसम्म जागराम बस्यो ती अभियुक्त जस विरुद्ध तीन महिना अघि मात्र काठमाडौँ प्रहरीले चारवटा गम्भीर प्रकृतिका अपराधको अभियोग लगाएर मुद्दा दायर गरेको थियो अरू केही अभियोगहरू प्रहरी कार्यालयमै अनुसन्धानको दायरामा थिए तर त्यस रात अदालतमा पनि काम यति फास्ट ट्र्याकमा भयो कि राति 9:30 बजेतिर फैसला सुनाउन न्यायाधीश सफल भए काठमाडौँ जिल्ला अदालतको 3 नम्बर इजलासका न्यायाधीश राजेश कुमार काफ्लेले कडा परिश्रम गरेर फैसला सुनाए चारवटा गम्भीर अभियोग लागेका अभियुक्त निर्दोष छन् जिल्ला अदालत काठमाडौँले शरीर बन्दक तथा अपहरण एउटा अपहरण उद्योग र एउटा चोरी मुद्दाका अभियुक्तलाई आइतबार राति सफाई दियो अपहरण तथा चोरी मुद्दामा अदालतमा उपस्थित गराइएका महेश बहादुर सिंहलाई अदालतको 3 नम्बर इजलासका न्यायाधीश राजेश कुमार काफ्लेले चारवटै मुद्दामा राति अबेर सफाई दिए जिल्ला अदालतले नै यसअघि चोरी मुद्दामा 10 लाख धरोटी माग गरे पनि सो मुद्दामा समेत सिंहलाई सफाई दिएको छ सरकारी वकिलका तर्फबाट सिंहले व्यक्ति अपहरण तथा शरीर बन्दक गरेको प्रमाण अदालतमा पेश गर्दै 7 देखि 15 वर्षसम्मको सजाय माग गरेका थिए सामान्यतया 4 बजेपछि अदालतले हेर्न नभ्याउने भन्दै मुद्दाको अघिल्लो पेशी तोक्ने भए पनि सिंहको मुद्दामा 4 बजेपछि मात्र बहस सुरु भएर राति 9 बजे न्यायाधीश काफ्लेले सफाईको आदेश दिएका थिए माया सिंहको मुद्दा काठमाडौँ जिल्लामा चलिरहेको थियो जुन निजका चाहिँ 4 मुद्दा थिए होइन शरीर अपहरण तथा शरीर बन्दक 2 थान अपहरण तथा शरीर बन्दक बुद्धक 1 र 1 चोरी मुद्दा थियो ती मुद्दाहरूमा चाहिँ 2071 साल जेठ 18 गते माननीय न्यायाधीश राजेश कुमार काफ्लेज्यूको इजलासबाट निर्णय अभियोग दाबी नेपाल सरकारले अभियोग दाबी दर्ता गरेको थियो त्यो अभियोग दाबी नपुग्ने गरी निर्णय सफाई दिएको सिंहको मुद्दालाई अदालतले विशेष प्राथमिकतामा राखेकाले नै बकपत्र सकिएको 1 साताभित्रै पेशी चढेको हो सामान्यतया मुद्दाको चाप रहेको भन्दै सर्वसाधारणका मुद्दाले महिनौसम्म पेशी पाउँदैन अदालतको आदेशपछि सोमबार बिहानै सदरखोर दिल्ली बजार कारागारबाट रिहा भएका सिंहलाई काठमाडौँ प्रहरीले पक्राउ गरी ललितपुर प्रहरीलाई बुझाएको थियो सिंह विरुद्ध प्रहरी परिसर ललितपुरमा हात हतियार तथा खरखजना र वन्यजन्तुको अवैध चोरी सिकारी र अखेटो पहाड सम्बन्धी मुद्दा दर्ता छन् महानगरीय प्रहरी परिसर हनुमान ढोकाले मिटर ब्याजका नायकीका रूपमा सिंहले महँगो ब्याजमा पैसा लगानी गर्ने र आफूले लगानी गरेको रकम उठाउन हतियारको प्रयोग गर्ने गरेको अनुसन्धानमा खुलेको दावी गरेको थियो प्रहरीले सिंहको घरबाट 35 करोडभन्दा बढी रकमका विभिन्न व्यक्तिको हस्ताक्षर भएका चेक समेत बरामद गरेको थियो परिसरले सिंहको सम्पत्तिको स्रोत नखुलेको आशंकामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई समेत पत्राचार गरिसकेको छ
एउटा सामान्य चौकीमा चार पाँचवटा हतियार हुन्छन्, त्यो पनि सेकेन्ड वर्ल्ड वार ताकाका। जसरी किसानहरूले चराचुरुङ्गीबाट अन्न जोगाउन खेतमा बुखिच्या राख्छन्, प्रहरीका कतिपय बन्दुक त्यस्तै छन्, मात्र अपराधी तर्साउने दाँत जस्ता। बरु महेश सिंह एक्लैले प्रहरीको भन्दा ज्यादा हतियारको भण्डारण गरेका थिए। प्रहरीले सिंहको हतियार खजना कब्जा गरेको थियो, तर अदालतको फैसलाले सिंहलाई बलियो र प्रहरीलाई कमजोर बनाइदिएको छ। देखाउँछौ ब्रेक पछि। जुनसुकै हतियार होस्, जो कोहीले हतियार भिरोस्, त्यसको उद्देश्य कि त सुरक्षाको लागि हो कि अपराध गर्नकै लागि हो। सुरक्षाका लागि हतियार बोक्नेलाई सुरक्षाकर्मी भनिन्छ र अपराध गर्न हतियार बोक्नेलाई अपराधी। हतियार बोक्ने यी दुई पक्ष बाहेक आम नागरिकले पनि हतियार राख्न पाउँछन्, यदि जीव ज्यान वा धनमालको कुनै खतरा भयो भन्ने महसुस राज्यलाई गराउन सक्यो भने र उसले हतियारको दुरुपयोग गर्ने छैन भन्ने विश्वास दिलाउन सक्यो भने। तर महेश बहादुर सिंह, जसको पृष्ठभूमि नै विवादित छ, उसैलाई यही राज्यले छवटा हतियार राख्ने लाइसेन्स दिएको थियो, त्यसलाई अदालतको फैसलाले आधिकारिकता दिएको छ। जिल्ला अदालतको आदेशले पूर्व पक्षका लागि थुनामा रहेका महेश बहादुर सिंहको मुद्दा दुई महिनामै नियोजित रूपमा टुङ्गिएको छ। सिंहलाई प्रहरीले फागुन 23 गते पक्राउ गरेर चैत 21 गते अदालतमा मुद्दा बुझाएको थियो। अदालतले चोरी बाहेक अन्य मुद्दामा सोही दिन पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। संकटमा परेका व्यवसायीलाई सहुलियतमा ऋणको प्रलोभनमा पारेर पछि चर्को ब्याज असुलेर कङ्गाल बनाउन सिंह सक्रिय थिए। गम्भीर प्रकृतिको अभियोग लागेका सिंहलाई जिल्ला अदालत काठमाडौँले प्रारम्भमा पूर्व पक्षका लागि थुनामा राख्न आदेश दिए पनि 3 महिना नबित्दै मुद्दा पेशीमा चढाएर मध्यरातसम्म इजलास चलाएर सफाई दिनु गम्भीर सङ्केत देखाएको छ। ऋण दिएपछि 100% भन्दा ज्यादा ब्याज जोडेर धम्क्याउँदै रकम असुल्ने, जबरजस्ती कागज गराएर व्यक्तिगत सम्पत्ति कब्जा गर्न सक्रिय रहेको आरोपमा महानगरीय प्रहरी परिसर काठमाडौँले सिंहलाई फागुन 23 गते कलङ्कीमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको थियो। प्रहरीले सिंहको घरबाट 7 थान साना ठुला हतियार सहित 100 थान गोली र दुर्लभ वन्यजन्तुका आखेटो पहाड बरामद गरेको थियो। सिंह विरुद्ध प्रकाश चन्द्र बस्नेत र सुशील बस्नेतले अपहरण तथा शरीर बन्दको किटानी जाहेरी, राजाराम बानियाले अपहरण तथा शरीर बन्दक उद्योग र ठाकुर प्रताप थापाले सवारी चोरीको जाहेरी दिएका थिए। यी 4 थान मुद्दामा इजलासबाट सफाई दिएको, अभियोग दाबी नपुगेको कारणले सफाई दिएको भन्ने कुरा मात्रै अहिलेलाई जानकारी गराउन सकिन्छ। प्रहरीले उनको घरमा छापा मार्दा वन्यजन्तुको अखेटो पहाड, 7 वटा हतियार र 35 करोड बराबरका चेकहरू फेला पारेको थियो। सिंहको घरमा फेला परेको चेकका आधारमा महेशसँग नेपाल प्रहरीका एसपीदेखि सभासदसम्मले कारोबार गर्ने गरेको खुलेको थियो। प्रहरीले सिंहको घरबाट 22, 12 बोर र एयरगन गरी 7 वटा हतियार फेला पारेपछि हात हतियार तथा खर खजानाको आरोप समेत
लगाएको थियो। सिंह विरुद्ध जिल्ला अदालतमा हात हतियार र वन्यजन्तु सम्बन्धी मुद्दा बाँकी नै छन्। दिन दुई गुना रात चार गुना सडकबाट एकाएक महल र विलासी जीवनयापन गर्ने व्यक्ति बनेका थिए महेश सिंह। प्रतिष्ठित भनिएका उद्योगी व्यवसायी पनि महेशको अघि पछि घुम्थे ऋण पाइने आसमा। कतिपय प्रहरीका उच्च अधिकारीको पनि बैंक बनेका थिए महेश। प्रहरीका पैसा कमाउने अधिकृतहरू महेश सिंहलाई पैसा र संरक्षणको वाचा गर्थे। ऊ ब्याज र स्याज आफू राखेर ब्याज फर्काइदिन्थे। यसरी कतिपय ऋणमा 120% ब्याज असुलेर पनि ब्याज साम्राज्य फैलाएका थिए महेश सिंहले। सिंहको शिकार हतियार कसलाई चाहिन्छ? कि त सुरक्षाकर्मी या अपराधीले हतियार बोक्ने गर्छन्। हतियारको शौखिन थिए महेश सिंह। उनको सवारीमा पनि हतियार हुन्थ्यो। यतिसम्म कि होटलमा कफी पिउँदा पनि टेबलमा हतियार राखेर अरूलाई त्रसित पार्थे र आफ्नो मान सम्मान र शान बढेको ठान्थे। खास गरी महेश सिंहले हतियारको भण्डारण गर्नुको पछाडि उनको गैर कानुनी धन्दा पनि हो। महेश सिंह आफैमा एक बैंक थिए जो सहरमा चल अचल सम्पत्ति भएका तर हातमा पैसा नभएका उद्योगी व्यवसायीलाई ऋण दिन्थे। तर उनले दिने कर्जाको आफ्नै नियम थियो जो असाध्यै चर्को थियो। 120% ब्याज, ब्याजको स्याज, स्याजको प्याज सबै असुलेरै छाड्थे। यदि उठेन भने हतियार देखाएर धम्क्याएर लाखौं करोडौंको सम्पत्तिमा औठा थिच्थे र अदालती प्रक्रिया सुरु गर्थे। सर्वसाधारणको मुद्दा फैसला गर्न वर्षौं लाग्ने अदालतमा महेश बहादुर सिंहका चार अपहरण र जबरजस्ती चोरी मुद्दा दुई महिनामै फैसला गरी सफाई दिएपछि न्यायालयको निष्पक्षतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजेश कुमार काफ्लेले जेठ 18 गते आइतबार रातको 9 बजेसम्म बसेर सिंह विरुद्धको अभियोगमा सफाई दिने फैसला गरेका थिए। अदालती प्रक्रिया नै नपुर्याई मुद्दा फैसला गरेको प्रति जाहेरवालाले भने न्यायालयमा आर्थिक चलखेल भएको आरोप लगाएका छन्। सिंहको मुद्दामा 4 बजेबाट बहस सुरु भई रातको 9 बजे फैसला तयार गरिएको थियो। प्रहरीको अनुसन्धानपछि थुनछेक आदेश गर्दै सिंहलाई जिल्ला अदालत काठमाडौँले गत महिना पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। थुनामा राख्ने आदेश दिएपछि सिंहलाई दिल्ली बजार सदरखोर कारागारमा थुनिएको थियो। सिंहले अपहरण गरेको ठहर गर्दै सरकारी वकिल कार्यालयले 7-15 वर्षको कैद सजायको माग दाबी गर्दै जिल्ला अदालतमा अभियोग पेश गरेको थियो। अपहरण मुद्दामा सिंहलाई थुनामा राख्ने आदेश भए पनि चोरीको मुद्दामा भने सिंहलाई 10 लाख धरौटी माग भएको थियो। मुद्दामा प्रमाण हेरेर गर्ने कुरा न्यायाधीशले गर्ने कुराहरू हुन् है। त्यो कुरामा अब फैसला तयार भएपछि सम्पूर्ण कुरा फैसलाबाटै अवगत हुने पनि हुन्छ होइन। अहिले फैसला तयार भइस नसकेको अवस्था हुँदाखेरि के कसो भयो भन्न सक्ने अवस्था छैन। अब त्यो फैसलामा न्यायाधीशले सही गरी छाप गरिसकेपछि मात्रै यसमा के आधारमा सफाई पाए अथवा सफाई दिएको हो भन्ने कुरा उल्लेख हुन्छ। अहिले खालि निजले चाहिँ अभियोग दाबी नपुग्ने निज उपर लगाएको अभियोग दाबी नपुग्ने भनेर यी चारथान मुद्दामा सफाई दिएको हो। प्रहरीको अनुसन्धानमा सिंहले सयौं व्यक्तिलाई घर नघाटको बनाएको खुलासा भएको थियो। प्रहरीले सिंहको घरबाट बरामद गरेको 6 हतियार मध्ये 5 अवैध भएको
अनुसन्धानमा खुलेपछि सिंह विरुद्ध प्रहरीले हात हतियार तथा खर खजनाको मुद्दा चलाएको थियो। मुद्दामा सिंहकी श्रीमती जयाश्रीलाई समेत प्रतिवादी कायम गरिएको छ। उनी प्रहरीको पक्राउ सूचीमा छिन्। समय नपुग्दै जिल्ला प्रशासन कार्यालय ललितपुरले 5 हतियार दिनु र सिंहले राख्नु गैर कानुनी भएको प्रहरीको ठहर थियो। 2049 चैत 15 पत्नी जयाश्रीका नाममा ललितपुर जिल्ला प्रशासनबाट अनुमति दिएको हतियार मात्र वैध रहेको प्रहरीको दावी छ। अवैध हतियारको आडमा सिंहले दर्जनौ व्यक्तिलाई अपहरण गर्दै मोटो रकम असुल्दै आएको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। गैरकानुनी हतियार राज्यले बरामद गर्छ, बोक्ने अपराधी ठहरिन्छन् र उसलाई कडा कारबाहीको व्यवस्था छ। तर विवादित छविका, आपराधिक पृष्ठभूमिका, जसलाई प्रहरीले पहिलेदेखि निगरानीमा राखेको थियो, उसले कसरी हतियारको लाइसेन्स प्राप्त गर्यो? त्यो पनि 6 आधुनिक हतियारको। अदालत किन अन्धो बन्छ? राज्य किन उपद्रो गर्छ? आफैले एक विवादित छविका, आपराधिक पृष्ठभूमिका व्यक्तिलाई आधा दर्जन आधुनिक हतियार राख्ने अनुमति दिन्छ, फेरि त्यही हतियार बरामद गर्छ। अन्धो अदालत जो बन्दुक बोक्नेलाई निर्दोष देख्छ। यो जङ्गली फैसला जसले सिंहको पक्षमा वकालत गर्यो, अदालतको चर्को आलोचना भएको छ। पीडितहरूमा न्यायप्रतिको विश्वास टुट्न थालेको छ। अपराधीलाई कानुनी कठखरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।